नेपाली नयाँ वर्ष वैशाख एक गते हरेक साल एक दिन मात्र फुलेर फूल ओइलाउँछ भन्दा पत्यार नलाग्न सक्छ। तर यो सत्य हो भने नेपालकै पूर्वी भागमा यस्तो हुने गरेको छ। त्यही फूल हेर्न कौतूहलताका साथ आउने आगन्तुकमा नेपालका मात्र नभएर छिमेकी मुलुक भारतबाट आउनेको संख्या पनि हजारौँ हुन्छ। ईसाको छैटौँ सातौँ शताब्दीदेखि फुल्दै आएको त्यो चमत्कारिक फुल एक वैशाख अर्थात् नयाँ वर्षका दिन बिहानी पख फुल्नु र साँझ पख ओइलाएर जानु आफैमा एउटा आश्चर्य र कौतूहलताको विषय बनेको छ। दलितमध्ये पनि अति पिछडिएका दुसाद जातिको कुलदेवता तथा वीरगाथाका वीर पुरुष सलहेसको जीवन गाथासँग जोडिएको छ। प्रदेश दुई अन्तर्गत पूर्व पश्चिम लोकमार्गको लहान बजारदेखि पश्चिम र मत्स्यपालन केन्द्र दक्षिणमा रहेको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक सलहेस फुलबारीमा प्रत्येक वर्षको पहिलो दिन अर्थात् एक वैशाखमा त्यो दुर्लभ फुल फुल्ने गर्छ। हारम जातका विशाल रुखमा 81 फुल फुल्नु र एक वैशाख साँझ पख स्वत ओइलाएर जाने घटना सबैका लागि अविश्वसनीय र कौतूहलको विषय बनेको छ। राजा सलहेसको गाथासँग जोडिएको मैसोथा ननमहरी पर्वत छोपरा चौरी विराटपुर त्रिवेणी धाम पगडियागढ मानिक दहमा प्रत्येक वर्ष परम्परागत रूपमा मेला लाग्ने गर्छ। वैशाखको पहिलो दिन फुलबारीमा रहेको हारमको रुखमा सुनाखारी आकारको फुल फुल्ने गर्छ, जुन फुल हेर्न देश विदेशबाट हजारौँको संख्यामा दर्शनार्थी आउने गर्छन्। यही फुल र सलहेस फुलबारीले हालसम्म राजा सलहेसको गाथालाई जीवन्तता दिँदै आएको विश्वास छ। सलहेस दहमा नुहाउने, फुलबारीमा फुल टिप्ने, सिलहट अखाडामा कुस्ती खेल्ने, कुलदेवीको पूजा गर्ने तथा जनताको पीरमार्का सुन्ने गर्दथे भन्ने स्थानीयको विश्वास छ। मैसोथा राज्यका राजा सलहेस र उनकी प्रियसी मालिनी बीचको प्रेम बिछोडका लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने र सन्तान प्राप्ति हुने किम्वदन्ती पाइन्छ। यस फुलबारीभित्र रहेको हारमको रुखलाई युवा युवतीले लभ पोइन्टका रूपमा लिएको पाइन्छ। युवा युवतीको प्रेम कथालाई जीवन्तता प्रदान गर्न फुलबारीमा रहेको सो रुखलाई साक्षी मानी विवाह गर्दा दाम्पत्य जीवन सफल हुने जनविश्वास अनुरूप प्रत्येक वर्ष सो फुलबारीमा विवाह गर्नेको संख्या बढ्दै गएको स्थानीयको भनाइ रहेको छ। त्यसो भए को थिए त सलहेस? लोकगाथाका नायक वीर तथा मैसोथा राज्यका राजा सलहेसको विवाह सीमावर्ती भारतको मधुबनी जिल्ला अन्तर्गत बरुवार भन्ने बलाटपुर निवासी बलाटकी छोरी सामुरसँग भएको थियो। आफ्ना पति सलहेसलाई पगडियागढका तत्कालीन राजा कुलेश्वरकी छोरी चन्द्रवतीले आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरेपछि सलहेसलाई थुनामा राखेको खबर प्राप्त भएपछि सामेर पक्रियागढ गई त्यहाँ आफ्ना सहपाठी दिना मालिनीको सहयोगमा सलहेसलाई थुनामुक्त गराएकी थिइन् भन्ने किम्वदन्ती पाइन्छ। सलहेसलाई मनमाने हृदयदेखि मनपराएकी दिना मालिनीले सलहेससँग विवाह गर्न नपाउँदा प्रण गर्दै प्रत्येक वर्ष तिम्रो प्रतीक्षामा वैशाखको पहिलो दिन हारमको त्यही रुखमा देखा पर्ने भनेपछि सोही दिनदेखि सलहेसको प्रतीक्षामा प्रत्येक वर्ष एक वैशाखका दिन माला आकारमा मालिनी देखा पर्ने गरेको किम्वदन्ती रहिआएको स्थानीयको भनाइ छ। तर त्यस फुलको विषयमा अहिलेसम्म यथेष्ट के हो भन्ने वैज्ञानिक कारण भने बाहिर आउन सकेको छैन।